नमस्कार कार्यक्रम सीधा कुरा जनता संग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। शहरमा गाली पुराणको सप्ताह नै चलेको छ। हरेक पार्टीका कार्यालय र कार्यक्रमका लागि उनीहरूले चुनेको स्थानमा गाली पुराणको सप्ताह नै लागेको छ। अहिले गाली पुराणका अध्यायहरू विशेषत नेकपा एमाले र नेकपा एकीकृत समाजवादी तथा जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक जनता समाजवादी पार्टी लोसपामा केन्द्रित छ। हिजो एक ठाउँ थिए त्यसैले उनीहरूको बारेमा एकअर्कालाई थाहा हुनु स्वाभाविक हो। तर अहिले लाज मर्नु त जनतालाई पो हुन थाल्यो, किनभने थाहा नभएको र थाहा हुन नहुने सबै कुराहरू जनतालाई ज्ञात हुन थाल्यो। माधव कुमार नेपालले नयाँ पार्टी खोलेर देशभरका एमाले नेता कार्यकर्ता आफ्नो पार्टीमा ल्याउन लागि परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्तो शराब गर्दै नेपालले एमालेहरूलाई आफ्नो पक्षमा तानेको तानै छन्। लाग्छ नेपालका लागि अहिले ठूलो अवसर नै जुटेको छ। प्रदेशका सांसददेखि मन्त्री र जिल्लातिर त कुरै संगठन खड्लप्पै उनी पछि लाग्न थालेका छन्। यही रफ्तार रहे एमालेलाई संकट नै पर्ने हो कि झैं बनिसक्यो। तर एमालेहरू यसलाई सत्ता र शक्तिको फूर्ति भन्दा बढी केही ठान्दैनन्। उनीहरू अवसरवादीहरूको चलखेल मात्र ठान्छन्। अझ अध्यक्ष ओलीले नेपालको पार्टीलाई पुस्सो भन्दै एमालेसँग फूर्ति नलाउन चेतावनी पनि दिएका छन्। ओलीको नेपालमाथि आरोप अलिअलि मात्र कहाँ हो र नाना भाति नै छ। प्रधानमन्त्री बन्न राजालाई दाम चढाइयो, हुलाकबाट निवेदन हालेको र पैसाको लोभमा क्रिश्चियन र बुद्धिस्ट भनेर देश विदेश घुमेको यता माधव नेपाल पनि के कम छन्। ओलीमाथि उनले लगाएको आरोपको एउटा पुस्तक नै बन्ने गरी गालीका अक्षरहरू कुदिएका छन्। होली वाइनदेखि यति प्रकरण ओलीको टाउकोमाथि खन्याएका छन् उनले। सरकार मनमइजी तवरले चलेको र चलाएको आफ्ना खास मान्छेलाई मात्र अवसर दिएर जताततै आफ्नो वाद लागू गरेको आरोप पनि नेपालको छ ओलीमाथि। संयोगवश अहिले एमाले र एकीकृत समाजवादीको कार्यक्रम नभएको दिन नै छैन। कार्यक्रम ओली एकातिर र नेपाल अर्कोतिर उभिएर जुहारी चाहिँ जारी राखेका छन्। दुवै नेतालाई उचाल्ने पछौटेहरूको कमी पनि छैन। ओलीलाई महान ठान्नेहरूले नेपाललाई कायर र दलद्रोही मान्छन्, उता ओलीलाई कसिङ्गर ठान्नेहरू नेपाललाई कुचो नै मान्छन्। यही हो नेपालमा मन परेकालाई देवत्वकरण गर्ने, कोही पछि पर्दैनन् र मन नपरेकाका लागि रावण ठान्न पनि पछि पर्दैनन्। यता जसपा र लोसपाको ताल पनि उस्तै छ। आफूहरूलाई मधेसको महिषा मान्नेहरू मधेस बिर्सेर सत्ता र कुर्सीको लडाइँमा व्यस्त रहेका छन्। महन्त ठाकुरको शब्द सापट लिने हो भने मधेस हितको विरुद्ध उभिएका खलनायक हुन् उपेन्द्र यादव। केही समय अघि उपेन्द्र यादवको भण्डाफोर अभियान लिएर तराई मधेसका धेरै जिल्ला घुमे महन्त ठाकुर। यता उपेन्द्र यादव पनि के कम, उनले पनि ठाकुरलाई केपी ओलीको प्रतिगमनको मतियार भएको आरोप लगाउँदै मधेसी जनताको जनभावनाको सम्मान गर्न नसकेको आरोप थोपरेका छन्। यादवको शब्दमा ठाकुरले अब मधेसको नाममा राजनीति नगरे हुन्छ, आरोप प्रत्यारोपको यो खाता थपिँदो छ। बिचरा मधेस यो आरोप प्रत्यारोपको बीच भने मौन छ। नेपालको राजनीति विषम बन्दै गर्दा दलहरूबीच घिनलाग्दा खेलहरू भने जारी छ। जनताको कान पाकिसके, थाक्नसम्म थाकिसके, तर नेताहरू थाकेका छैनन्। लाग्छ गाली गलौज उनीहरूको संस्कार नै हो। गाली गलौज बिना उनीहरूको राजनीति पनि चल्दैन। अझै के कस्ता सुन्न नसकिने कुराहरू बाहिर आउने हुन्, त्यो पनि कुनै दिन नेताहरूको मुखबाट फुस्केला नै। अरूलाई एउटा औँला देखाउने, आफूतिर फर्केका चार औँलालाई सम्झिनै पर्छ नेताजीहरू। जनताले तपाईँहरूको रमिता हेरेर बसेका छन्। आखिरी रमिता देखाउने भन्दा माथि तपाईँहरूको जिम्मेवारी नै के रह्यो र? दलहरूको ताल हेर्दा देशले दुर्गति भोग्ने नियति जारी छ। देश धेरै ठाउँमा लुटिएको छ, कमजोर बनाइएको छ, धेरै ठाउँमा हेप्पिएको छ। गरिबको बर्को र परिचय बोकेर उभिएको यो देशले सहयोगको नाममा धेरै हस्तक्षेप स्वीकार्न बाध्य पनि छ। कुनै दिन नाला पानीमा इतिहास र देशको भूगोल बचाउन यही देशका पुर्खाले 70 दिनसम्म पानी पनि नखाई लडे। तर अहिले काला पानी हरण हुँदा पनि उसकै नुनको भक्ति गाउनुपर्ने, लाजमर्दो स्वाभिमान बोकेर बाँचिरहनु परेको छ।
धिकार्ने छन्। पक्कै पनि यो पुस्तालाई भावी पुस्ताले इतिहासमा लेख्न लायक हरफहरू नै के रह्यो र अब यो पुस्ताले लाजको इतिहासका पन्ना च्यात्नु भन्दा पर अर्को कुनै गर्वका हरफ भावी पुस्ताले पक्कै पाउने छैन। धिकार छ यो पुस्तालाई जसले इतिहासमा कोरिएका गर्वका अक्षरहरूमाथि अन्य अक्षरहरू थप्न पनि सकेन। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि हामीले हाम्रो कार्यक्रममा विविध विषयहरूलाई समावेश गरेका छौँ र आज पहिलो विषय रहेको छ समसामयिक विषय र यसअघि पनि हामीले कार्यक्रममा निरन्तर रूपमा फलोअप गरेको विषय रहेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विषय र यस विषयमा हामी कुराकानी गर्नेछौँ चित्रबहादुर केसी जो अध्यक्ष हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ भने हामीसँग अर्को विषय रहेको छ सङ्खुवा सभामा छजनाको हत्या भएको विषय सामूहिक हत्या भएको विषय भएको छ र प्रहरीले अनुसन्धान गरिरहेको छ यो विषयमा सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ र यस्तै आज हामीसँग अर्को विषय रहेको छ डोल्पामा जनप्रतिनिधिबाट नै स्थानीयहरू ज्याजती सहनलाई विवश भएका छन्। आजको विषय डोल्पाको विषय पनि रहेको छ कि त्यहाँका स्थानीयले हामीलाई गुनासो गरेर पठाउनु भएको छ कि त्यहाँका सोनम गुरुङ जो गाउँपालिका अध्यक्ष हुनुहुन्छ जसले यसभन्दा अगाडि सुत्केरीलाई मरासन्न हुने गरी कुटपिट गरेको र त्यो क्षेत्रमा गाउँपालिका अध्यक्ष सोनम गुरुङको नै दादागिरी चलेको आरोप समेत स्थानीयले लगाएका थिए र अहिले पनि स्थानीय महिलालाई बोक्सीको आरोप लगाउँदै कुटपिट गरेका छन्। यो विषय आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ स्थानीयको गुनासोको आधारमा हामीले सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गरेका छौँ माधवप्रसाद ढकाल जो प्रमुख जिल्लाधिकारी हुनुहुन्छ डोल्पा जिल्लाको उहाँसँग यस विषयमा हामीले कुराकानी गरेका छौँ। यस अलावा हामीसँग अर्को विषय रहेको छ बलात्कार जस्तो जघन्य अपराध जनप्रतिनिधि र समाजमा गन्ने मान्ने बुझेका नेता भनाउँदाहरूले 10 लाख रुपियाँमा मिलेमतो गराएर यो जघन्य अपराधबाट पीडितलाई अझ पीडा थपेको र पीडकलाई उन्मुक्ति दिने गरेको यो विषय पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। यस अलावा कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले हामीलाई प्रत्यक्ष रूपमा हाम्रो टोल फ्री नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ कुनै पनि समस्या रहेको छ र गुनासो रहेको छ भने यस्तै देश तथा विदेशमा रहनु भएको छ भने तपाईँहरू हामीसँग हाम्रो अफिसियल फेसबुक पेज त्यसै गरी युट्युब भाइबर र वाट्सएपबाट पनि जोडिन सक्नुहुनेछ आफ्नो समस्या र गुनासोलाई लिएर इन्टरनेटको सदुपयोग गर्दै कार्यक्रमको सुरुवात गरौँ ताली वा गालीबाट। यसअघि हामीले उठाएको विषय थियो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी नेपालले स्वीकार्ने सम्भावना कतिको देख्नुहुन्छ भन्ने प्रश्नमा 21.9% अर्थात् 270 जनाले सम्भावना देख्छु भन्दै तालीमा र 78.1% अर्थात् 961 जनाले चाहिँ स्वीकार्नुहुन्न भन्दै गालीमा आफ्नो अमूल्य विचार मत प्रकट गर्नुभएको छ। यो मतलाई आधार मान्दा एमसिसी स्वीकार गर्नुहुन्न भन्ने सुझाव दिनेहरू धेरै देखिएका छन्। सरकार र दलहरूले पनि यस विषयमा प्रष्ट पार्न नसक्नुका साथै बुद्धिजीवीहरू समेत यस विषयमा विभाजित भएकाले जनता अझै अन्यलमा रहेको आवाजहरू पनि उठ्न थालेका छन्। यो मतको सन्देश पनि तत्काल एमसिसी पारित गर्नुहुन्न भन्ने पक्षमा धेरैको प्रतिक्रिया रहेको छ। अब ताली वा गालीको लागि आजको विषय रहेको छ सरकारले छिमेकी देशको प्रधानमन्त्रीको विरोध नगर्नु भन्दै विज्ञप्ति जारी गर्नु ठिक हो र हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। भोटिङ सुरु हुन्छ अबबाट। यहाँहरूले आफ्नो अमूल्य विचार र प्रतिक्रिया हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली वा गालीमा गएर दिन सक्नुहुनेछ। हामीले हाम्रो कार्यक्रमको प्रत्येक श्रृङ्खलामा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई ताली वा गालीको प्रश्न केन्द्रित गर्दै आएका छौँ।
अब यहाँहरुको ध्यान आकर्षण गराउन चाहन्छु समसामयिक विषय र अहिले धेरै जनताले सवाल गरेको विषय रहेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषय अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयलाई लिएर देशभित्र छेडिएको बहस जारी छ सडकमा नाराबाजी दिनदिनै लाग्न थालेका छन् एमसीसीको उपाध्यक्ष फतिमा सुमार नेपाल आउँदै गर्दा विरोधको आवाज छनीचर्को बनेको छ एमसीसीको विषयलाई लिएर राजनीतिक दलहरूको एकमत छैन भने जनतालाई यस विषयमा कुहिरोको काग नै बनाइएको छ एमसीसीलाई लिएर सत्तारूढ दलहरूको मत नै विभाजन छ एमसीसी सम्झौताको पक्षधार नेपाली कङ्ग्रेसभित्रै पनि यस विषयमा एकमत नहुँदा सत्ता साझेदार दलहरू नेकपा माओवादी केन्द्र पनि पक्षमा नै उभिएको छैन अर्को सत्ता साझेदार दल राष्ट्रिय जनमोर्चाले आज मङ्गलबार देशभर विरोध कार्यक्रम नै गर्यो मङ्गलबार बसेको कङ्ग्रेस संसदीय दलको बैठकमा कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देवालले एमसीसीको बारेमा बुझेकालाई मात्र बोल्न र नबुझेकालाई नबोल्न चेतावनी सहितको आदेश नै दिए यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकालाई पठाएको कूटनीतिक नोटको बारेमा जवाफ नआएको भन्दै एमसीसी पास नहुने ठोकुवा गरेका छन् एमसीसी सम्बन्धी सम्झौता सङ्घीय संसदमा विचार दिन्छ 2074 साल भदौ 29 गते तत्कालीन सरकारले एमसीसी सम्झौतामा अमेरिकाको वासिङ्टनमा हस्ताक्षर गरेको थियो यसबीचमा सम्झौता कार्यान्वयनको काम अघि नबढ्दै यो परियोजनाको नाममा नेपालमा 20,83,00,000 खर्च पनि भइसकेको छ एमसीसी उपाध्यक्ष फतिमा सुमारको नेपाल भ्रमणले यस विषयको पारो तातिएको छ सम्झौता अघि बढ्न वा नबढ्न भन्ने विषयमा अन्यलता कायम छ र यो सम्झौता अगाडि बढ्छ अथवा बढ्दैन भन्नेमा आम जनसरोकार पनि रहेको छ सम्झौताका पक्षधर कङ्ग्रेस सभापति शेरबहादुर देवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नजिक हुने सम्भावना बढेको छ सरकारको वर्तमान गठबन्धनमा नै खलबल पार्न सक्ने अवस्था देखिएको एमसिसीको बारेमा वर्तमान सरकार अब भने मुख खोल्नुपर्ने अवस्थामा पुगेको छ यसै विषयमा हामी थप कुराकानी गर्छौँ सत्ता साझेदार दल राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ अध्यक्षज्यू नमस्कार स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अब मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित हुने सम्भावना बढेको बढेको छैन दुष्प्रयास भएछ यो पास हुन सक्दैन अब तपाईँको दलको समेत समर्थनमा उभिएको वर्तमान सरकारले त एमसिसी पारित गराउने तर्फ नै कदम अगाडि बढेको देखियो नि त नगर्ने कामलाई हामीले समर्थन गरेको होइन प्रतिगमनका विरुद्धमा चाहिँ उहाँहरू सामेल हुनुभयो त्यस हुनाले हामीले समर्थन गरेका कारणले उहाँहरूले जे गर्नुहुन्छ त्यो हामीले आहा चिम्लेर समर्थन गर्ने कुरा होइन हामीले सरकार बनाउने बेलामा समर्थन गऱ्यौँ त्यो सरकार सञ्चालन गर्ने संयन्त्रमा हामी छैनौँ अहिले हामी प्रतिपक्ष नै छौँ र उहाँहरूसँग भेटघाट छलफल हुँदा पनि यो एमसिसी अहिले नेपाली जनताको आवश्यकता होइन यसले देशको चाहिँ स्वाधीनतामाथि चाहिँ एउटा आँट ल्याउँछ त्यसो हुनाले यसको औचित्य छैन यसलाई निम्नतम कार्यक्रममा राख्नुहुन्न भनेर सुरुकै बैठकमा हाम्रो पार्टीको तर्फबाट मैले राखेँ अब तपाईँले न्यूनतम कार्यक्रममा पनि राख्नु हुँदैन भनेर तपाईँको पार्टीबाट त आफ्नो विचार प्रतिक्रिया राख्नु भएको रहेछ तर सरकार गठन गरेपछि सत्ता साझेदार दलहरूको साझा नीति तथा कार्यक्रम बनाइँदा त एमसिसीबारे उल्लेख गरिएको थिएन र त्यतिखेर किन उल्लेख भएन यो विषय अहिले आएर सरकारले फेरि यही विषयलाई किन प्राथमिकता दिइरहेको छ त्यति बेला नेपाली जनता एमसिसीको पक्षमा छैनन् भन्ने कुरा चाहिँ हाम्रा सरकारमा बसेका साथीहरूलाई प्रष्टै थाहा थियो अब अहिले अमेरिकनहरूको दबाब पर्यो अब काङ्ग्रेसले आफैले गरेको सम्झौता काङ्ग्रेस सरकारमा आएको बेलामा चाहिँ यो आफ्नो चाहिँ काम पटाउनुपर्छ भन्ने अमेरिकन दाउ हो अमेरिकन ताग हो त्यसै कारणले यो एमसिसी चाहिँ नेपाली जनताको हितमा नेपाल राष्ट्रको हितमा नभए पनि यो एमसिसी पारित गर्न खोजेर अमेरिकी चाहिँहरूलाई चाहिँ अब यो खुसी पार्ने सत्ताधारी साथीहरूको प्रयास होला यो पास चाहिँ हुँदैन संसद अब तपाईँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुनुहुन्छ
गठबन्धन सरकारको एउटा हिस्सेदारी पनि हुनुहुन्छ, कुन कुन कारणले गर्दाखेरि नेपालको हितमा एमसिसी छैन अथवा कुन कुन कारण लाग्छ तपाईँहरूलाई? सबभन्दा पहिलो कारण त अहिलेसम्म 2007 साल पछि विभिन्न चाहिँ नि अब मित्र राष्ट्रहरूबाट, चाहे अमेरिका होस्, बेलायत होस्, फ्रान्स, जर्मन, जापान, जहाँबाट नि हामीले जुन आर्थिक सहायताहरू ल्याइराखेका छौँ, त्यो आर्थिक सहायता ल्याएपछि त्यो सहायतालाई चाहिँ संसदबाट पारित अहिलेसम्म हामीले गराएकै छैनौँ। त्यसो हुनाले सबभन्दा अचम्म र आश्चर्य कुरा नेपालीहरूलाई चाहिँ बन्धनमा पारेर यो संसदमा पास भइसकेको, यो अकाट्य चाहिँ संसदबाट पारित भएको हुनाले यसलाई बदर गर्दा नि हुन्न, यसलाई संशोधन गर्दा नि हुन्न, नेपालको अहित्व भएपछि नेपाली जनताले यो बोक्नुपर्छ भन्ने कुनियतका साथ संसदबाट पारित गराउने जुन प्रावधान राखिएछ, पहिलो कुरा यो चाहिँ नेपालको अन्तर्राष्ट्रिय सहयोग लिने कुनै पनि देशसँग लिने कुरामा अहिलेसम्म नेपालमा चाहिँ संसदबाट पारित भएको छैन। यदि यो एमसिसी पारित हुने हो अब कोसिस गरेर भने अरू दाजु राष्ट्रहरूले पनि आफ्ना सहयोगहरू अब संसदबाट पारित गर्नुपर्छ भनेर नेपालीहरूलाई चाहिँ अक्कर थाप्न चाहिँ सक्छन्। त्यस कारणले सत्ता र शक्तिमा बस्नको लागि राष्ट्रको हितमा भन्दा पनि आफ्ना व्यक्तिगत महत्त्वाकाङ्क्षा गुटगत स्वार्थ पुरा गर्नलाई राजनीतिक पार्टीहरूले संसदबाटै दात्री राष्ट्रहरूले गर्ने सहयोग संसदबाट पारित गर्ने परम्परा बहनी छ एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ अब हाम्रो पनि अब 15 अरब त्यहाँ लगानी छ, अमेरिकाको छ, दुईतिरको लगानी भएपछि त्यसको चाहिँ लेखा परीक्षण नेपालको महालेखाले होइन कि एमसिसीले गर्नुपर्ने भनेपछि त हामीले चाहिँ रकम हाम्रो पनि पर्नुपर्ने, उनीहरूले अहिलेसम्म यो चाहिँ अब उनीहरूको सहायता हो कि लगानी हो? यदि सहायता नै हो भने संसदबाट किन पारित गर्नु पर्यो? लगानी नै भएको नि त्यस्ता लगानीहरू विदेशीहरूले कति नेपालमा लगानी गरेका छन् संसदबाट अहिले पारित जाने हामीले अहिलेसम्म गरेकै छैनौँ। त्यस कारणले कैयौँ देशको तपाईँ चाहिँ अस्तित्वसित, कैयौँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतासित तपाईँको चाहिँ मिल्दै नमिल्ने अमेरिकाले चाहिँ जबरजस्ती चाहिँ नेपाललाई चाहिँ आफ्नो पन्जाभित्र राखेर उसले तपाईँ चाहिँ इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो यो भनेर स्वयं अमेरिकी चाहिँ जिम्मेवार मान्छेहरूसित भन्दाखेरि अहिले नेपालका कतिपय चाहिँ अमेरिका भक्तहरूले यो इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन भन्ने वकालत गर्दै हिँडिरहेका छन्। त्यस कारणले अमेरिकाले कतिपय एसियाका देशहरूमा, अफ्रिकन देशहरूमा, ल्याटिन अमेरिकाहरूमा चाहिँ आफ्नो वर्चस्व केही आर्थिक सहायताका नामबाट चाहिँ वर्चस्व राखेर ती देशहरूमाथि निर्मम शोषण गरिरहेछ, आफ्ना बाप बहिनी साधक गरिरहेछ। त्यस कारणले नेपालको सन्दर्भमा चाहिँ त्यो एमसिसीको चाहिँ यो चाहिँ योजना मार्फत उसले चाहिँ नेपाललाई पनि इन्डो पेसिफिक रणनीतिको तपाईँको चाहिँ पन्जाभित्र यो ऊभित्र सामेल गराएर र तपाईँ चाहिँ नि अब चिनका विरुद्धमा चाहिँ नेपाललाई सामेल गर्ने चाहिँ योजना चाहिँ यहाँ लुकेको स्पष्ट देखिन्छ। नेपाल अहिले पनि तपाईँको चाहिँ कुनै राष्ट्र अथवा साम्यवादी राष्ट्र कतैतिर पनि लागेको छैन र नेपालको अहिलेसम्म तटस्थ परराष्ट्र नीति छ हाम्रो। अहिले चाहिँ अमेरिकन क्याम्पमा नेपाललाई पनि सामेल गराउने र तपाईँ चाहिँ चाइना विरोधी चाहिँ हिन्द महासागरका देशहरूसित चाहिँ सामेल गराउने अमेरिकाको योजना छ। त्यो योजनामा चाहिँ सामेल हुनलाई कतिपय सत्ताधारीहरू तयार भइरहेका छन्। त्यो नेपाली जनताको लागि मान्य हुन्न। यहाँलाई थोरै रोके मैले, जस्तो एकातिर तपाईँहरूकै गठबन्धनबाट सरकार बनाइएको छ, सरकारका प्रधानमन्त्री बताउनुहुन्छ कि एमसिसीको बारेमा बुझेकाले मात्र बोल्नुहोस् भनेर, अर्कोतिर त्यही सरकारको गठबन्धनमा सामेल भएको तपाईँहरूले बताउनुहुन्छ कि एमसिसी नेपालको हितको लागि छैन भनेर, यसले त आम सर्वसाधारण जनतालाई त एउटा अन्योलता पैदा गरेन? जनतालाई अन्योलता जनताले नि बुझ्ने कोसिस गर्नु पर्यो नि। आफूले भोट दिएका, आफूले पछाडि लगाएकाले जे जे भन्छन् त्यसै पछाडि लगाएर नि हामी पनि बिग्रिएका छौँ।
त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले प्रतिगमनका विरुद्धमा चाहिँ सहकारी गरे हो, सरकार बन्नलाई समर्थन गरे हो, सरकारलाई समर्थन गरे हो, र सरकार सञ्चालन गर्ने संयन्त्रमा राष्ट्रिय जनमोर्चा छैन। राष्ट्रिय जनमोर्चा त अहिले प्रतिपक्षमा छ। मूल दोषको आधारमा हामीले समर्थन र विरोध गर्छौँ। प्रतिगमनको विरुद्धमा लड्ने बेला त गिरिजा प्रसादी छन्, त्यो 62-63 आन्दोलनमा सँगसँगै लडे हो, त्यसपछि उहाँहरूको सरकारलाई समर्थन दिया हो। सरकारमा हामी सामेल भएनौँ, हामी प्रतिपक्ष यहाँ बस्यौँ, राम्रो काम गर्दा समर्थन गऱ्यौँ, नराम्रो काम गर्दा विरोध गऱ्यौँ। प्रतिगमनका विरुद्धमा चाहिँ शेरबहादुर नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा चाहिँ सामेल भयो, हामी त्यसमा सामेल भयौँ। जब चाहिँ अब नेपाल र नेपाल राष्ट्रको हितको विपरीत उहाँहरूले काम गर्न थाल्नुहुन्छ, त्यही कारणले हामी सरकारमा पनि छैनौँ, हामी प्रतिपक्षमा छौँ, त्यस कारणले हामीले विरोध गर्छौँ। यो त नेपाली जनताले बुझ्नु पर्यो नि। प्रतिगमनका विरुद्धमा सँगसँगै हिँडेका कारणले आफूले समर्थन गरे सरकारले जे गरे पनि समर्थन त भइरहन्न। ओलीजीको सरकारलाई नै हामीले 3 वर्ष त लगातार समर्थन गरेका थियौँ। जब उहाँले 77 साल पुष्पाजलि संसद चाहिँ विघटन गर्नुभयो आफ्नो पार्टीभित्रको समाधान गर्न नसकेर, विषयवस्तुतिरै केन्द्रित होला। अब एमसिसीको उपाध्यक्ष फतिमा सुमार पनि नेपाल आउँदै हुनुहुन्छ, उहाँ आउनुको उद्देश्यबारे केही छलफल भएको छ सत्ता साझेदार दलहरू बिच? केही पनि भएको छैन, तपाईँहरूसँग छलफल भएको छैन? छैन। अब आम मानिसले कसरी बुझ्ने, अब हरेक पार्टीको एमसिसीलाई लिएर कसैले एमसिसीलाई पारित गर्नुपर्छ, एमसिसी नेपालको हितको लागि छ भनेका छन् कति पार्टीले, अब तपाईँ पनि यति बेला यसको प्रतिपक्षमा बसेको देखियो कि यो पारित गर्नुहुन्न नेपालको हितको लागि छैन भनेर। अहिले यसो हेर्दाखेरि यहाँ बुद्धिजीवी, त्यसै गरी परराष्ट्र मामिलामा बुझेका व्यक्ति लगायत आम मानिसहरूले आफ्नो धारणा मात्र बनाए, अब यसलाई प्रष्ट बनाउनको लागि सरकारले चाहिँ के पहल गर्नु पर्ला? 53 सालमा महाकाली सन्धि नेपालको हितमा छैन, भारतले चाहिँ आफ्नो चाहिँ सफलता आफ्नो योजना स्वार्थ पुरा गर्न गरेको यो षड्यन्त्र हो भनेर भन्दाखेरि अहिलेकै प्रधानमन्त्री चाहिँ सत्तामा हुनुहुन्थ्यो र अहिलेकै तपाईँको चाहिँ प्रतिपक्ष ओलीजीहरूले ठुलो पहल गरेर महाकाली सन्धि नेपाल राष्ट्र नेपाली जनताको हितमा छ, नेपाली जनता आघात धुलो छर्नुभयो त अहिले महाकाली सन्धिको हालत के भयो? त्यसो हुनाले नेपालका राजनीतिक पार्टीहरू देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर सत्तामा बस्ने चुनाव जित्ने भन्दा पनि तपाईँ चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ चाहना पुरा गर्ने, उनीहरूको योजना लागू गर्ने र नेपाली जनतालाई भ्रममा पारेर शासन गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिका लैलैमा चाहिँ नेपाली जनता लाग्न हुन्न। अहिले यो एमसिसीको बारेमा कयौँ राजनीतिक पार्टीहरू, कयौँ कानुनविदहरू र बुद्धिजीवीहरू, मिडियाहरूले तपाईँ चाहिँ यो नेपालको हितमा छैन भनेर जुन भनिरहेका छन्, सत्ताधारी नेपाली काङ्ग्रेसभित्रैबाट पनि जब जनताको यसमा सहमति छैन र विरोध छैन भने, विरोध छ भने जबरजस्ती यो चाहिँ पारित गर्न हुन्न भन्ने स्वर पनि आइरहेको छ। त्यस हुनाले जनताले के सही हो के बेसही हो भनेर बुझ्ने प्रयत्न पनि गर्नुपर्छ। आफूले मत दिएका मान्छेले, भोट दिएका मान्छेले जे जे भन्छ त्यो आँखा चिङ्गेर हिँड्ने गर्दाखेरि मुलुक लथालिङ्ग हुन्छ, मुलुक चाहिँ अस्तित्व विहीन पनि हुनसक्छ। त्यस कारणले जनताले पनि गम्भीर भएर यसबारेमा बुझ्ने पढ्ने, आफूले नबुझे जानेका मान्छेसँग चाहिँ सोध्ने सिक्ने र आफ्नो मत चाहिँ दिने चाहिँ गर्नुपर्छ। आफूले पत्याएका मान्छेले भनेका भरा मात्रै होइन, यस्ता चाहिँ देशको राष्ट्रियता सार्वभौमता अखण्डता माथि चाहिँ खेलबाड गरेर सत्ताधारीहरूले पटक पटक हामीलाई झुक्याएका छन्। नेपालका जलस्रोतमा कहीँ तपाईँ चाहिँ त्यस खालका चाहिँ सन्धि सम्झौताहरू गरेका छन्। त्यस्तै अब विदेशीहरूले तपाईँ चाहिँ नेपालमाथि जतिसुकै अत्याचार गरे पनि, जतिसुकै अन्याय गरे पनि विदेशीका अगाडि तपाईँ चाहिँ नि नेपाल राष्ट्रको प्रतिनिधित्व गरेर तपाईँ चाहिँ उनीहरूले आँखामा आँखा जुझाएर कुरा गर्ने क्षमता साहस छैन। त्यस कारणले आफूले मत दिएका शासकहरूले जे भन्छन् त्यही कुरा सत्य हो भनेर नेपाली जनता पछि लाएर हिँड्दाखेरि उनीहरूले फाइदा उठाइरहेका छन्, उनीहरूले धोका दिइरहेका छन्, राष्ट्रको उन्नतिभन्दा अदुन्नति भइरहेको छ। त्यस हुनाले जनताले आफैले पनि के सत्य हो के असत्य हो, राष्ट्रिय जनमोर्चाले यो सङ्घीयता के अरे
संहिता बेसिक छ भनेर 64 सालतिर भन्दाखेरि प्राय जनताले त्यस्तै भ्रम परेर समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष क्षेत्रबहादुर केसेज्यूसँग, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विषयमा। अहिले आम सर्वसाधारणमा एक प्रकारको अन्यलता छाएको छ, पार्टी त्यसै गरी बुद्धिजीवी परराष्ट्र मामिलाका जानकारहरू भन्नेकै मत विभाजन भइरहेको छ। यसै विषयमा कुराकानी गर्दै थियौँ। अब लागौँ अर्को विषयतर्फ। मानिस कतिसम्म निर्दयी र क्रूर बन्दै जान्छन् भन्ने उदाहरण संखुवासभामा खोला गाउँमा भएको सामूहिक हत्याकाण्डले छर्लङ्ग पारेको छ। घर वरपर छरिएको अवस्थामा फेला परेको एउटै परिवारमा 6 जनाको शवको घटना बाहिर आएपछि आम नेपालीको आङ श्रृङ्ग बनेको छ। अविवेकी बन्दै गएको समाजमा घटेको यो घटनाका योजनाकार र हत्यारा को होलान् र किन यति क्रूर घटना घटाइयो भन्ने कौतूहलता सर्वत्र बढेको छ। प्रहरीले विभिन्न प्रविधिको प्रयोगबाट अनुसन्धान थालेको छ भने घटनामा मारिएका 6 जनाको शव पोस्टमार्टमका लागि धरानस्थित बेपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको छ। अज्ञात समूहले संखुवासभाको मादी नगरपालिका 1 खोला गाउँका 58 वर्षीय तेजबहादुर कार्की, कार्कीका 54 वर्षीय आमा पार्वता, 56 वर्षीय श्रीमती मनमाया, 28 वर्षीय बुहारी रञ्जना, 10 वर्षीय नाति दीपक र 5 वर्षीय नातिनी गोमाको धारिलो हतियार प्रयोग गरी हत्या गरेको थियो। बाँचेका 1 जना तेजबहादुरका 85 वर्षीय बुवा बौद्धमान कार्की, कान सुन्दैनन् र आँखा पनि कमजोर छ। तेजबहादुरका छोरा रमेश कार्की रोजगारीको सिलसिलामा मलेसिया र अर्को छोरा नरेश कार्की दुबईमा रहेका छन्। मृतक सबैको टाउको र शरीरभर धारिलो हतियार प्रयोग नभई रड प्रहार गरी हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ प्रदेश 1 प्रहरी प्रमुख डिआइजी अरुण कुमार विसी, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार डिआइजी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। अब यो विभत्स एवं क्रूर नरसंहारको बारेमा अहिलेसम्मको अनुसन्धान कहाँ पुग्यो? अब यसमा हामीले हिजो बिहान जानकारी प्राप्त भए पश्चात तुरुन्तै हामीले हाम्रो प्रहरीहरू नजिकको प्रहरीहरू परिचालन गऱ्यौँ। त्यस पश्चात जिल्ला प्रहरी कार्यालय सङ्घर्षबाट बेसाको कमान्ड पनि टोलीहरू परिचालन गऱ्यो। त्यस्तै गरेर विराटनगरबाट र धरानबाट पनि हाम्रो विशेषज्ञ टोलीहरू परिचालन गऱ्यौँ हामीले हिजै नै। आज सिआइबीको टोली पनि उक्त स्थानमा पुगिसकेका छन् र डग स्निफिङ लगायतका विभिन्न किसिमका यी प्रारम्भिक जुन अनुसन्धान गर्नुपर्छ त्यो आज बिहानदेखि सुरु भएर यो लास प्रकृति मुचलका लगायतका अन्य घटनास्थलहरू सबै सबै पोस्टमार्टमको लागि हामीले घोबा धरानमा पठाइसकेका छौँ भने अब तत्पश्चातका अरू अब यी थप अनुसन्धानको हकमा टोलीहरू करिब करिब हाम्रो 35-36 जना जति प्रहरी अनुसन्धान टोलीहरू उक्त स्थानमा अहिले कटेर थप अनुसन्धानहरू गरिरहेकै अवस्था छ। अब यसमा अहिलेको प्रारम्भिक अनुसन्धानको हिसाबबाट हेर्दाखेरि जुन किसिमले धारिलो हतियार प्रयोग गरेको भन्ने किसिमको थियो सुरुमा हामीलाई रिपोर्ट आउँदाखेरि, त्यो गएर अहिले हेर्दाखेरि चाहिँ त्यस्तो किसिमको धारिलो हतियार प्रयोग गरेको हामीले पाएनौँ। यसमा चाहिँ कुनै किसिमको लाठी अथवा कुनै किसिमको अलिकति ब्लन्ट टाइपकोले चाहिँ प्रहार गरेर हत्या गरेको जस्तो देखिएको छ त्यसमा। डिआइजी साहब, अब त्यहाँका स्थानीय छरछिमेकीहरूको चाहिँ के छ प्रतिक्रिया? उहाँहरूको कुनै दुश्मनी थियो कि या थिएन घटनास्थल? अब यसमा हामी अब सब अनुसन्धान गरिराखेका छौँ अहिले, किनभने अब त्यो प्रारम्भिक घटनास्थलहरू सकेपछि त्यो डेड बडीहरू पठाइसकेपछिको अरू सबै अनुसन्धानहरू गरेको अवस्थामा देखेका छौँ। अब यसमा हामीले कुनै अब जो डेड बडीहरू छ उहाँले लगाएका गहनाहरू पनि यथावत नै उहाँसँगै रहेको अवस्थामा देखिएको पनि छ भने त्यो कुनै किसिमको यो लुटपाटको बड भएको होइन कि भन्ने किसिमको एउटा त्यो जानकारीहरू हामीले लिएका छौँ भनेदेखि थप अन्य उहाँसँग कुनै किसिमको वैमनस्यता अथवा कुनै किसिमको रीतिपी अथवा कुनै किसिमको झैझगडा
लगायतका अब आफ्नो व्यक्तिगत अब सम्पत्तिहरूको अंशमर्णाको हिसाबमा केही कुराहरू छन् कि भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ र तथापि तत्कालै हामीले विभिन्न नाकामा त्यहाँबाट जान सक्ने नाकाहरूमा नाकाबन्दी गरी अब त्यहाँ कुनै सङ्केत त्यस्ताहरू देखियो भनेदेखि उहाँहरूलाई पक्राउ गर्नुको लागि पनि हामीले परिचालन गरिसकेका छौँ प्रहरीहरू. अब अहिले थप अनुसन्धानको हिसाबबाट अब यो नै हो भन्ने कुरो अहिले तत्काल अहिलेसम्म खुलिसकेको अवस्था छैन. प्रहरीहरू अझ पनि अनुसन्धानमा लागिरहेका छन्, अब हेरौँ यसमा अरू थप के आउन सक्छ. अब मुलुकलाई नै एक किसिमले नराम्रो सन्देश दिएको छ यस घटनाले. समाजमा सुरक्षाको व्यवस्था नाजुक भएको हो अथवा यो आपराधिक गतिविधि बढ्दै गएको हो, कसरी लिएको छ प्रहरीले? होइन, अब ठिकै हो, अब यो एकदमै विकट ठाउँमा छ. अब हाम्रो प्रहरी पुग्नलाई पनि करिब करिब हामीलाई विराटनगरबाट पुग्नलाई हाम्रो करिब 10-12 घन्टा नै लागेको अवस्था छ र हाम्रो त्यहाँको सबभन्दा नजिकको प्रहरी चौकीबाट पनि हामीलाई करिब 3 घन्टा जति पैदल हिँडेर पुगेको अवस्था छ. त्यसले गर्दाखेरि विकट ठाउँमा छ र अब सुरक्षाको स्थिति त्यसरी खस्किएको भनेर भन्न त अब मिल्दैन. विकट भएको हिसाबले गर्दाखेरि अब त्यहाँ घटना घटेको छ, त्यसमा हामीले लिएको छौँ, गम्भीरतापूर्वक लिएका छौँ. तथापि हामी यसमा अब अनुसन्धान गरेर यसको हामी निर्गुण त हामी निकालिने हाल्छौँ. समय र जानकारीको लागि धेरै धेरै धन्यवाद. हस्, धन्यवाद. यति बेला हामीसँग जोडिनु भएको थियो टेलिफोन सम्पर्क मार्फत डिआइजी अरुण कुमार विसी, जो प्रमुख हुनुहुन्थ्यो प्रदेश नम्बर 1 प्रहरीका. उहाँसँग हामीले कुराकानी गऱ्यौँ संखुवासभामा एकै परिवारमा 6 जनाको जुन प्रकारले विध्वस्त हत्या गरिएको थियो यस विषयमा प्रहरीले थप अनुसन्धान गरिएको र केही दिनमै यसको पूर्ण अनुसन्धान हुने भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो. कार्यक्रम सिधा कुरा जनतासँग म एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन. लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय. ब्रेकपछि स्वागत छ दर्शक महानुभाव कार्यक्रम सिधा कुरा जनतासँगमा. अब लागौँ अर्को विषयतर्फ. गाउँपालिका अध्यक्षको जिम्मेवारी गाउँठाउँको विकास मात्र नभई पालिकावासीको हरेक अधिकार, सुरक्षा र भोक एवं रोगसँग पनि जोडिएको हुन्छ. यो स्थापित सर्वमान्य प्रचलन धेरै पालिकामा लागू भएको पनि छ. तर डोल्पाको छारका ताङसुङ गाउँपालिका काकोटको कथा भने फरक छ. यस गाउँपालिकाको अध्यक्षको चर्तिकला देखेर पालिकावासी अचम्मित मात्र भएका छैनन्, सुरक्षा र न्यायको खोजीमा सदरमुकामतिर भौतारिन पनि बाध्य छन्. अध्यक्ष सेनान गुरुङको ताण्डव र अत्याचारले सीमा नाग्दा त्यसको शिकार गर्भवती महिलाहरू समेत बन्न थालेका छन्। आफू र आफ्नो परिवारसँग विवाद गर्न खोज्नेहरू महिला नै किन नहुन्, घरभित्र नै बसेर चुर्दिन्छन् उनी. सुरक्षा दिने प्रहरी प्रशासन पनि निरीह बन्दा अध्यक्षको ज्याजतीले पराकाष्ठ नागेको छ. तर यस विषयमा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरीले भने गम्भीर भनेर अनुसन्धान थालेका छन्. पीडित स्थानीयको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेरौँ. जुम्बा पूजामा सामान्य विवाद, अध्यक्षले भने अपमान ठाने. डोल्पाको छारका ताङसुङ गाउँपालिका कागकोटका अध्यक्ष सेनाङ गुरुङले गाउँपालिकाकै कार्यपालिका महिला सदस्य र गर्भवती महिलामाथि प्राणघातक आक्रमण गरेका छन्. स्थानीय गुम्बामा आयोजित पूजामा भएको सामान्य विवादपछि अध्यक्ष गुरुङ र उनका भाइ भारदार एवं छोराछोरीहरूले गाउँमा ताण्डव नै मच्चाएका छन्. गाउँपालिका अध्यक्ष गुरुङको योजनामा उनका सहोदर भाइ सोही गाउँपालिका अन्तर्गत वडा नम्बर 4 का वडाध्यक्ष समेत रहेको छेवाङ गुरुङ, उनकी छोरी लाटो गुरुङ, अध्यक्ष सेनाङ गुरुङ की पत्नी सेराप गुरुङ र छोरी सीता गुरुङ लगायत 14 जनाको समूहले गत भदौ 18 गते ताण्डव नै पेश गरेका छन्. कागकोट गाउँको गुम्बामा वार्षिक पूजामा को पहिला पुग्ने भन्ने विषयमा विवाद भएको थियो. विवादलाई आफूहरूको मान मर्दन ठानेका अध्यक्ष गुरुङ पक्षले घरमा बसेर र सडकमा नै महिलाहरूमाथि आक्रमण गरेका थिए. यो हेर्नुहोस्. कार्यपालिका महिला सदस्यमाथि पनि कुटपेट.
अध्यक्ष गुरुङको टोलीले टाँसी दुन्टुप लगायत स्थानीयको घरमा ढुङ्गा प्रहार गरी तोडफोड समेत गरेको थियो। यस्तै भदौ 19 गते पीडित पक्षका छोराहरू काकोट गाउँ वडा प्रहरी चौकीमा उजुरी दिन जाँदा घरमा महिलाहरू मात्र रहेको मौका छोपी कुटपिट गरेको थियो। कुटपिटबाट छारका ताङसुङ गाउँपालिका वडा नम्बर 4 काकोट गाउँ कार्यपालिकाकी महिला सदस्य श्रीमती पेमा छोइजुङ गुरुङको टाउको र निधारमा गम्भीर चोट लागेको छ। कुटपिट गर्ने पक्षले रुमालमा बेरेर लुकाएर ल्याएको धारिलो हतियार र अन्धाधुन्ध ढुङ्गा प्रहार गरी आक्रमण गरेको थियो। यस्तै गर्भवती श्रीमती लाब्जम रोकायालाई उनकै घरमै निर्घात कुटपिट गरेको पनि पीडित पक्षको आरोप छ। दर्शक महानुभाव, यस विषयमा कुराकानीका लागि हामीले टेलिफोन सम्पर्क गरेका थियौँ जिल्ला प्रशासन कार्यालय डोल्पाका प्रमुख जिल्लाधिकारी माधव प्रसाद ढकालसँग। उहाँले लाइभ कार्यक्रममा समय नमिल्ने कारणले गर्दाखेरि उहाँसँग हामीले कार्यक्रम सुरु हुनुभन्दा पूर्व रेकर्ड गराएको यो कुराकानी सुन्नुहोस्। छारका ताङसुङ गाउँपालिका काकोटको घटनाको यथार्थ के हो, यहाँलाई जानकारी छ? त्यो थाका ताङसुङको त्यो अहिले त्यो काकोटमा भएको घटना भनेको त्यो गुम्बामा पूजा गर्ने सन्दर्भमा कुन ग्रुप पहिला पूजा गर्ने भन्ने सन्दर्भमा भएको एउटा झगडा हो त्यो, होइन? र त्यसमा चाहिँ अब त्यो झगडा को पहिला जाने भन्ने सन्दर्भमा झगडाको सामान्य झगडा हो, त्यसमा चाहिँ सामान्य कुटपिट पनि भएको रहेछ, त्यसलाई प्रहरी छ। र त्यहाँ चाहिँ अब त्यो जुन बाहिर इस्यु जसरी आएको छ त्यो हिसाबको घटना चाहिँ त्यो होइन, किनभने जुन अलिकति एउटा हेलिकप्टरबाट पनि एकजना बिरामीलाई जहाँ काठमाडौँ लगेको थियो। गाउँपालिका अध्यक्ष सेनाल गुरुङको दादागिरीले यो घटना घटेको भन्ने चाहिँ गाउँको स्थानीयको आरोप छ। त्यो अहिलेलाई त ठ्याक्कै त्यही भन्न चाहिँ सकिँदैन, अब अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ, अब उसले अनुसन्धान नसक्दासम्म यही भन्न त सकिएन, तर ठ्याक्कै अध्यक्ष नै सम्झना भन्दाखेरि भएको हो भनेर भनिहाल्ने अवस्था चाहिँ छैन अहिले। यो विषयमा अनुसन्धान भइरहेको छ, कारवाही हुन सक्ने अवस्था देख्नुहुन्छ? हजुर हजुर, त्यो जो गलत गरेको छ उसलाई चाहिँ अब जो चाहिँ झडपको लागि चाहिँ अग्रसर भएको छ भने उसलाई चाहिँ हामीले आवश्यक कारवाही गर्छौँ। दर्शक महानुभाव, यस विषयमा हामीले सिड्डु साहबसँग कुराकानी गरेका थियौँ। जनप्रतिनिधि जसलाई अभिभावकको रूपमा लिने गरेका छन्, तर त्यही जनप्रतिनिधि जो छारका ताङसुङ गाउँपालिका काकोटको अध्यक्ष हुनुहुन्छ, गाउँपालिका अध्यक्ष, उहाँले यसरी आफ्ना गाउँका स्थानीयमाथि कुटपिट गरेको यो पहिलो घटना होइन। यसभन्दा अगाडि एक सुत्केरी महिलामाथि पनि उहाँले निर्घात कुटपिट गर्नुभएको थियो, र हामीले यस विषयमा पनि कुराकानी गर्नको लागि उहाँसँग सम्पर्क गरिरहेका थियौँ। गाउँपालिका अध्यक्ष सेनान गुरुङ यद्यपि हाम्रो सम्पर्कमा आउन चाहनु भएको छैन, आगामी दिनमा पनि यस घटनालाई हामी फलोअप गर्नेछौँ। महिला र त्यसमाथि गर्भवती, त्यसै गरी गाउँपालिकाका कार्यपालिका सदस्य र अन्य सर्वसाधारणलाई सुरक्षाको चुनौती रहेको पनि गुनासो गरेका छन्। आफू विरुद्ध बोल्ने सबैलाई उनले कुटपिट गर्ने गरेका छन्। सेनान गुरुङ जो गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँको राज चल्छ त्यस गाउँपालिकाभित्र, र उहाँको विरुद्धमा कसैले बोल्यो भने मरासन्न हुने गरी पिट्ने गरेका छन्। गाउँपालिका अध्यक्षले सुरक्षाको प्रत्याभूति गराउनु पर्ने हो, गाउँमा भएको हरेक समस्याको समाधानको लागि अभिभावक त्यो ग्रहण गर्नुपर्ने हो, तर त्यही व्यक्ति जसले आम सर्वसाधारणलाई आफू विरुद्ध बोल्यो भने मरासन्न हुने गरी पिर्छन्, यो कतिसम्मको न्यायचित हो? आफैले चुनेको जनप्रतिनिधि जसले आफैलाई मरासन्न हुने गरी पिटेको र सुरक्षा चुनौती रहेको भन्दै गाउँपालिकावासीहरू सदरमुकाममा हार गुहार गर्न र प्रहरी प्रशासनसँग सुरक्षा माग्नको लागि विवश रहेका छन्। पिटिएको महिला जसलाई आरोप लगाएर गाउँपालिका अध्यक्षले पिटेका थिए, ती महिलालाई हेलिकप्टर मार्फत काठमाडौँ लिएर आइएको छ र अहिले उनको उपचार भइरहेको छ। यद्यपि यस विषयमा थप हामीले बुझ्न खोज्दा गाउँपालिका अध्यक्ष सेनान गुरुङले हाम्रो टेलिफोन उठाउनु भएको छैन, मैले हाम्रो टिमको साथीहरूबाट यही जानकारी प्राप्त गरेको छु। यद्यपि उहाँलाई हामी यो विषयमा कुराकानी गर्नको लागि आगामी श्रृङ्खलामा पनि जोडिनेछौँ। यति बेला भने हामीसँग कोही दर्शक आफ्नो गुनासोसहित जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु, उहाँसँग कुराकानी गर्यौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, यहाँको शुभ नाम? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
कोही सर्वसाधारण हाम्रो दर्शक आफ्नो गुनासो सहित जोडिनु भएको मैले जानकारी प्राप्त गरेको थिएँ। यद्यपि उहाँसँग कुराकानी हुन सकिरहेको छैन, प्राविधिक कारणले हुनसक्छ। उहाँ आफ्नो समस्या या गुनासो लिएर हामीसँग जोडिँदै हुनुहुन्थ्यो। आदरणीय दर्शक महानुभाव, तपाईँहरूले पनि कुनै पनि समस्या र गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बर 24 हेल्पडेस्कमा जुनसुकै समयमा आफ्नो समस्या र गुनासो लिएर टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशमा रहनुभएको छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर वाट्सएप मार्फत पनि हामीसँग जोडिनु सक्नुहुनेछ। वैदेशिक रोजगारीको सिलसिलामा परदेशमा रहनुभएको छ र विभिन्न समस्यासँग जुझ्नु भएको छ भने पनि यहाँहरूको गुनासोलाई सम्बोधन गर्न हामी प्रयास गरिरहेका छौँ। यति बेला भने हामीसँग कोही दर्शक पूर्ण जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार। नमस्कार। यहाँको समस्या गुनासो के रहेको छ बताउनुहोस्। हाम्रो गुनासो भनेको यो बरा नगरपालिका सुनसरी बरा नगरपालिकामा चाहिँ गाईको अनुदानको गाई बाँडेको थियो कि, अनि त्यसपछि परिपत्र गर्दा र गाई बाँड्दाखेरि चाहिँ 5 वर्ष बेच्न नपाउने भन्ने नियम बनाएर चाहिँ बाँडिएको, तर अहिले चाहिँ गाईको अनुदान खाइसकेपछि चाहिँ 1 महिना 1.5 महिना पनि नभइकन धमाधम गाई बिक्री हुँदैछ। हजुर। अनि के अब माथि हामीले सम्बन्धित ठाउँमा पनि किन यसरी गाई बिक्री भइरहेछ भन्दा त्यो त्यसको चाहिँ कुनै नगरपालिकाबाट चाहिँ गरेको हो, नगरपालिकाले कुनै ध्यान दिइरहेको छैन, त्यही हो हाम्रो गुनासो। स्थानीय सरकारको बजेटमा त्यहाँ कृषकहरूलाई अथवा गर्छु भन्ने वर्गहरूलाई गाई वितरण गरिएको थियो, होइन? अनुदानमा गाई अनुदानमा, तर त्यो गाई वितरण गरियो, स्थानीयहरूले लिए, तर अहिले केही महिना नभइकन बेच्न थालेका छन्। यो विषयमा तपाईँले नगरपालिकाको अनुदान भन्नुभयो, नगरपालिकालाई बताउनु भयो यो गुनासो? नगरपालिकामा मैले त यो हाम्रो एकजना चाहिँ नगर प्रमुख हुनुहुन्थ्यो राजेश पोखेलजी, उहाँलाई पनि मैले जानकारी गराएँ, र त्यो पशु जुन पशुको हाकिम हुनुहुन्छ उहाँलाई पनि जानकारी गराएँ, कृषिको हाकिमलाई पनि जानकारी गराएँ, र मेरा 11 नम्बरका वार्ड अध्यक्षलाई पनि जानकारी गराएँ। उहाँहरू के बताउनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ? उहाँहरू भन्नुहुन्छ अब यसरी बेच्न चाहिँ नहुने हो भन्नुहुन्छ। वार्ड अध्यक्षलाई मैले भन्दाखेरि अब आफ्नै पार्टीको परो खोइ के भन्नु के भन्नु भन्नुभयो, उहाँले पनि हाँसेर जित्नुभयो। राजेश पोखरेलजी प्रशासन प्रमुखलाई मैले सोद्धाखेरि चाहिँ ठिकै छ त्यस्तो छ भने म हेरेर चाहिँ त्यो हामी कारवाहीको सिलसिला बढाउँछौँ भनेर भन्नुभएको। अब आज 1 हप्ता लगभग हुन पनि लाग्यो, अहिलेसम्म केही भएको छैन। उहाँहरूले यो विषयमा प्रतिक्रिया दिनुभयो, यसरी बेच्नु नहुने हो भन्नुभयो, तर अहिलेसम्म यो व्यवहार तह लागू भएको चाहिँ देखिएको छैन, है? देखिएको छैन। अनि स्थानीयले त्यो गाईबाट आफ्नो जीविकापार्जनको लागि केही न केही आधार हुन्थ्यो, किन यसरी गाई लिने बित्तिकै बेचे होला नि त, तपाईँलाई चाहिँ के लाग्छ? या के थियो भने त्यसको मापदण्ड चाहिँ के थियो भन्नुहुन्छ भने एकल महिला 5 कट्ठा जग्गा भन्दा नम्बरी जग्गामा 5 कट्ठा जग्गाभन्दा कम भएको व्यक्ति त्यस्तोलाई दिने भनेर चाहिँ एउटा मापदण्ड बनाएर नोटिस निस्किएको थियो। अनि त्यो नोटिसमा चाहिँ भरे दिने बेलामा चाहिँ यिनीहरूले के गरे भने आफ्नै पार्टीका मान्छेहरूलाई हाम्रो 11 नम्बरमा चाहिँ प्रायः आफ्नै एमालेका क्रियाशील सदस्यहरूलाई नै 11 वटा गाई वितरण गरियो, र अहिले ती गाईहरू चाहिँ वितरण गरियो, हुने खानेहरूले पनि गाईहरू लिएपछि त मापदण्ड एउटा थियो, लिने बेला त्यसरी लिए, लिइसकेपछि अहिले ती मान्छेहरूले चाहिँ गाईहरू बिक्री पनि गरे। मेरै गाउँमा एउटा गाई बिक्री भयो, हामीले सोद्धाखेरि ए अब यतिकै हाइटमा मिलाइहालिन्छ भन्ने यस्तो त्यो बेच्नेको पनि त्यस्तै खालको हाउभाउ भएपछि हामीले अनि सम्बन्धित निकायमा जानकारी गराउँदा पनि त्यहाँबाट पनि अहिलेसम्म सुनवाई भएको छैन भन्न चाहिँ आएर हामी हेर्छौँ निरीक्षण गर्छौँ भने तर अहिलेसम्म गरेको छैन। कतिवटा गाई वितरण गरिएको हो, कतिजनाले गाई होइन नगरपालिकाभरिमा त खोइ 32 कि 40 कति गाईहरू वितरण भएको अरे मलाई एकदिन थाहा छैन, तर मेरो वाडामा चाहिँ 11 नम्बर वाडा बरा नगरपालिका 11 वडामा चाहिँ 11 वटा गाई भएको, 11 वडामा एकजनाले अनुदान पाएकै थिएनन् अरे, उनलाई के समस्या भएर बेचे अरे, उनले अनुदान खाएनन् अरे, र यो अहिले जुन गाई बिक्री भएको छ उहाँको चाहिँ अनुदान खाइसकेपछि बिक्री भएको हो। हस्, तपाईँ हामीसँग जोडिनुभयो यो विषयलाई लिएर, हामी यस विषयमा सम्बन्धित निकायसँग बुझ्नेछौँ। धेरै धेरै धन्यवाद। यति बेला हामीसँग दर्शक जोडिनु भएको थियो कि विभिन्न स्थानीय तहहरूमा यति बेला युवा स्वरोजगार त्यसै गरी कृषिको अनुदान भनेर स्थानीय सरकारले अनुदानमा कृषि,
पशु पालन लगायतका क्षेत्रमा अनुदान दिइरहेको छ। सरकारको ठूलो बजेट पनि यस क्षेत्रमा लगानी गरिएको छ। तर यी क्षेत्रमा गरिएको लगानीको प्रतिफल के आएको छ भनेर न त स्थानीय सरकारले अनुगमन गरेको देखिन्छ, न त नियामक निकायहरूले नै यस विषयमा संवेदनशील भएको देखिन्छ, जसले गर्दाखेरि अनुदान पाउने व्यक्तिलाई पनि त्यो अनुदानको प्रभावकारिता बारे थाहा भएको छैन। त्यसै गरी जो लक्षित वर्ग छन् त्यो व्यक्तिले अनुदान नपाएको गुनासो पनि एकातिर छ भने सरकारले ठूलो धनराशि खर्च गरेको क्षेत्रका ती अनुदान लिने व्यक्तिहरूले पनि त्यो अनुदानलाई दुरुपयोग गरेको विभिन्न समाचारहरू सम्प्रेषण भइरहेका छन्। एक उदाहरण रहेको थियो यो स्थानीय तहमा मौलाउँदो भ्रष्टाचार र स्थानीय नागरिकमा भएको सचेतनाको अभावको कारणले गर्दाखेरि पनि यसरी धेरै सरकारी बजेटको दुरुपयोग भइरहेको छ र बालुवामा पानी सरह भएको छ। एक त लक्षित वर्गले लाभ लिन नपाएको गुनासो बढ्दो छ भने अर्को जसले लाभ लिएका छन् ती व्यक्तिले पाएको अनुदानलाई सही सदुपयोग नगर्दाखेरि पनि जीवनस्तर उक्सन नसकेको छ। यति बेला भने कोही दर्शक आफ्नो समस्यासहित हामीसँग जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? केही बुझिदैन हजुर। नमस्कार, सुनिरहनु भएको छ, तपाईँ कहाँबाट को बोल्दै हुनुहुन्छ, के गुनासो के समस्या लिएर हामीसँग जोडिनु भयो? हेलो, सुनिरहनु भएको छ? यति बेला कोही दर्शक हामीसँग आफ्नो समस्यासहित जोडिनु भएको थियो, यद्यपि उहाँले मेरो आवाज स्पष्ट रूपमा नसुनेको बताइरहनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो गुनासो राख्न सक्नुहुनेछ। बुद्ध शान्ति गाउँपालिकामा चाहिँ जति पनि ज्येष्ठ नागरिकहरूलाई दिनुपर्ने टाइममा भत्ता दिइँदैन। अनि यो अब अस्ति असारमा बाँड्नुपर्ने ज्येष्ठ नागरिकको वृद्ध भत्ता अहिले भदौमा बाँडियो। अब यो दसैँको टाइममा दिनुपर्ने ज्येष्ठ नागरिकको भत्ता कुन दिन दिने हो अब त्यो थाहा हुँदैन। तपाईँले ज्येष्ठ नागरिकहरूको पाउनुपर्ने सरकारले दिएको सामाजिक सुरक्षा भत्ता चाहिँ समयमा नपाएको गुनासो गर्नुभयो, तपाईँले टेलिभिजन खोलिरहनु भएको छ? तपाईँले बताउनुभयो ज्येष्ठ नागरिकले पाउनुपर्ने भत्ता समयमा वितरण भएन, जसले गर्दाखेरि ज्येष्ठ नागरिकलाई यति बेला समस्या रहेको छ भनेर बताउनुभयो। अनि सम्बन्धित निकायलाई भन्दाखेरि के बताउनुहुन्छ उहाँहरू, किन समयमा उहाँहरूले भत्ता वितरण नगर्नु भएको रे? हुन्छ, यस विषयमा हामी सम्बन्धित निकायसँग पनि बुझ्नेछु। तपाईँ हामीसँग जोडिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब लागौँ अर्को विषयतर्फ। कानुन कार्यान्वयनको अभाव र मानिसहरूमा कानुन छ भन्ने अनुभूति र भय समेत नहुँदा समाजमा जघन्य अपराधका घटना बढ्दो छ। राजनीतिक दलहरू र तिनका नेताहरूको प्रभाव र दबावका अघि कानुन निरीहभन्दा जस्तोसुकै घटनामा पनि दोषीले उन्मुक्ति पाउने गरेको धेरै उदाहरणहरू छन्। कानुन निरीहभन्दा टाउको उठाउने अपराधले हो भने फाइदा उठाउने चाहिँ अपराधीले हो। यस्तै भएको छ गुल्मीको एउटा घटनामा पनि। हाड नाताभित्रको एक पुरुषबाट बलात्कारको शिकार बनेकी एक बालिकालाई न्याय दिन नभई उनीमाथि अन्याय थप्न स्थानीय जनप्रतिनिधि र नेताहरू लागि पर्दा कारवाही भोग्नुपर्ने एक युवक नाबालक भएको नाममा प्रहरीले परिवारको जिम्मा लगाएको छ। घटना ढाकछोप गर्न 10 लाखसम्म दिने प्रस्ताव राख्दै पीडकलाई बचाउन दलका नेताहरू र स्थानीय जनप्रतिनिधिहरू लागेपछि पीडित परिवारले News24सँग न्यायका लागि गुहार मागेका छन्। गुल्मीबाट हाम्रा टिभी जर्नलिस्ट प्रेम सुनवारले पठाएको यो रिपोर्ट हेरौँ। 11 वर्षीय बालिका हाड नाता पर्ने दाजुबाट बलात्कृत। गत साउन 20 गते मदाने गाउँपालिका 1 को अग्लुङ गाउँकी 11 वर्षीय बालिका हाड नाता पर्ने 17 वर्षीय दाजुबाट बलात्कृत भइन्। तर यो जघन्य अपराधलाई ढाकछोप गर्न अहिले पीडक परिवारको तर्फबाट स्थानीय जनप्रतिनिधि र नेताहरू लागि परेका छन्। पीडितको उजुरी पछि गत साउन 26 गते पीडक अर्थात् बलात्कारी युवकलाई प्रहरीले पक्राउ गरेको थियो। तर प्रहरीले अनुसन्धान अघि बढाउने तयार गर्दै गर्दा
सलबलाएको स्थानीय जनप्रतिनिधि र दलका स्थानीय नेताहरूको प्रभावले आरोपी बालक नाबालक भएको बनी बनाउ तर्कको आधारमा छुटे। आरोपी छुटेपछि घटनालाई थप अघि नबढाउन र बलात्कारको घटना गाउँमा नै मिलाउन पीडित परिवारमाथि दबाव बढेपछि उनीहरू न्यूज 24 सँग हार गुहार गर्न आइपुगेका छन्। अनि दम गाउँछन् नि त्यसले सम्पत्ति चोकिन्छ भन्छ सबै चोक्यो छोरो नि एक यो मेरो छोरी पनि एक यो मेरो पनि छोरी एक यो बिचरा काट्नु छ। पीडित परिवार दबावमा 10 लाख लिन प्रस्ताव। पीडित परिवारले अहिले आफूहरू गाउँमा एक्लो भएको महसुस गर्न थालेका छन्। अदालतमा मुद्दा लड्दा सम्पत्ति सकिने त्रास देखाउँदै 10 लाख लिएर चित्त बुझाउन दलका नेताहरू र स्थानीय प्रतिनिधिले दबाव बढाउँदै आएका छन्। पीडित परिवारले दबाव सहन नसकेर आफूहरू न्युज 24 को सम्पर्कमा आएको बताएका छन्। नेताहरू आए त गरेर तिनै नेता भनेको अध्यक्ष जो आए मिलाऊ भनेर कानुनमा भएको व्यवस्थाको खिल्ली उडाउँदै जनप्रतिनिधि। मुलुक अपराध संहिता 2074 को दफा 225 बलात्कारको घटना मिलापत्र गराउने व्यक्तिलाई 6 महिनादेखि 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। मिलापत्र गराउने व्यक्ति जनप्रतिनिधि अथवा सार्वजनिक पद धारण गरेको व्यक्ति भए थप 6 महिना कैदको व्यवस्था गरिएको छ। तर गुल्मीमा निर्लज्जसँग बलात्कारको घटना मिलापत्र गराउन स्थानीय प्रतिनिधि नै लागेपछि कानुनको उपहास भएको सर्वत्र महसुस गर्न थालिएको छ। मुद्दाको फाइल बन्द भएको छैन प्रहरी। यता प्रहरीले भने बलात्कारको मुद्दाको फाइल बन्द नभएको बताएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले उक्त बलात्कार मुद्दा चलि नै रहने बताए। तर आरोपी नाबालक भएका कारण तारिखामा अभिभावकको जिम्मा लगाएको बताए। बालिकाको आमाकै रूपमा मुद्दा दर्ता गरेर यो मुद्दा चाहिँ सम्मानित अदालतमा पेश भइसकेका छ र यो चाहिँ थुन्चेको बसमा गर्दाखेरि बालक भएको कारणले गर्दाखेरि अभिभावकलाई नै जिम्मा दिएर पठाउने भन्ने कुराले गर्दा अभिभावकले जिम्मा लिएर जानु भएको छ। यो सर्टेन मुद्दाको त फैसला हुन्छ पछि, त्यो त हामी कुरौँ। पीडित बालिका गरिब परिवारकी हुन्। उनीहरूको उक्त कमजोरीको फाइदा उठाउँदै बलात्कारको घटनालाई गाउँमै मिलाउन र अनेक प्रकारका धम्की दिन थालिएपछि पीडित परिवार थप तनावमा परेको छ। समाजमा बलात्कार जस्तो जघन्य अपराध, महिला हिंसा जस्ता अपराधहरूलाई आर्थिक हैसियतमा दाँजेर चुपचाप राखिन्छ र नैतिकता र सामाजिक प्रतिष्ठाको कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू बाहिर आउँदैनन्। यस विषयमा हामी थप कुराकानी गर्छौँ। हामीसँग जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्मा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिडु साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्कार। अब एउटै बालिकामाथि भएको बलात्कारको घटना ढाकछोप गर्न स्थानीय जनप्रतिनिधि र दलका नेताहरू नै सक्रिय हुन्छन्। यो घटनाको उजुरी तपाईँसम्म पनि आइपुगेको रहेछ, कसरी हेरिरहनु भएको छ यो घटनालाई? यसमा चाहिँ उजुरी हामी कहाँ भन्दा पनि यो चाहिँ प्रहरीमा उजुरी आयो, यसलाई चाहिँ अब अदालतबाट हेरिसकेको कुरा हो यो। हजुर। अब सुरुमा अब प्रयासहरू भएका होलान्, अब सबै प्रयासहरू सफल हुँदैनन्, कतिपय प्रयासहरू मेलमिलापको लागि समुदायले गर्न खोजिरहेको हुन्छ। त्यो उजुरी बाहिर आइसकेपछि र हामीले थाहा भइसकेपछि त्यो अनुसन्धानमा जान्छ र कारवाहीमा अगाडि बढिसक्छ। यो विषय चाहिँ प्रहरीमा आइसकेपछि प्रहरीले यसलाई अनुसन्धान गरेर मुद्दा पेश गरिसकेको कुरा हो। पर्याप्त प्रमाणसहित मुद्दा पेश भइसकेको विषय छ यो चाहिँ, अहिले अन्तिममा चाहिँ अदालतबाट भएको विषय चाहिँ छ। अहिले अब यो मुद्दाको फैसला भइसकेको पनि होइन, छोडिएको पनि होइन। अहिले बालबालिका सम्बन्धी एनको कुराहरू भए, त्यसपछि कोभिडको कुराहरू देखाएर अहिले चाहिँ अभिभावकको चाहिँ बालकलाई चाहिँ जिम्मा लगाइएको र बच्चीलाई चाहिँ उता पठाएको कुराहरू चाहिँ बुझिन आएको छ। अब हामीले भर्खरै पनि रिपोर्ट प्रसारण गऱ्यौँ, प्रहरी प्रशासनको पनि प्रतिक्रिया सुन्यौँ, त्यसै गरी पारिवारिक स्रोत जो पीडित रहेका छन् उहाँहरूले न्याय नपाइने हो कि भनेर एक किसिमको आशंका पनि गर्नुभएको छ। एकातिर दल र स्थानीय नेताहरूको दबाब बढ्नु, अर्कोतिर आरोपी बालक जो नाबालक भनेर ठहर हुनु, यहाँ सबै शङ्का उत्पन्न हुने अथवा यसको अनुसार जुन अनुसन्धानको पाटोलाई अझ पारदर्शी बनाउने अवस्था चाहिँ छ कि छैन? तपाईँले प्रहरी प्रशासनसँग पर्याप्त प्रमाण छ, यसमा पर्याप्त प्रमाण पुऱ्याएर प्रहरीले पेश गरिसकेको कुरा छ।
हामीले चाहिँ प्रहरीलाई राम्रोसँग निर्देशन दिन सक्छौँ र यो अदालतमा गइसकेको कुराहरू हामीले अदालतलाई निर्देशन दिन मिल्दैन. यो हिसाबले चाहिँ हामी जो कोहीले पनि त्यसको प्रमाणहरूको कुराहरू र प्रहरीले पेस गरेको कुराहरू जो कोहीले पनि जान्ने अधिकार रहन्छ त्यो हिसाबले चाहिँ अहिले भइरहेको निर्णय पनि र निर्णय एउटा कानुनी आधारमा टेकेर कोभिडको कुराहरू र बालबालिका ऐनको कुराहरू राखेर एउटा अभिभावकको जिम्मा छोडिएको भन्ने मात्र हामीलाई बुझ्न आएको छ र हामीलाई विश्वास छ यो कुरा कुनै अब मेलमिलापमा टुङ्गिने होइन. त्यो फैसला अन्तिम फैसला हुन्छ र चाहिँ दोषीले चाहिँ कारवाहीको भागीदार हुनुपर्छ भन्ने हामीलाई लाग्छ. हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडियो सर. यति बेला हामी कुराकानी गर्दैथ्यौँ गुल्मीमा एक बालिकामाथि भएको बलात्कार र स्थानीय जनप्रतिनिधि र नेताहरूको सक्रियतामा नै आर्थिक प्रलोभन देखाएर मिलाउन खोजिएको विषयमा प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्दैथ्यौँ. कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ. थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र कुनै पनि समस्यामा रहनुभएको छ र तपाईँको गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बर 1660011 2424 98015 7 2424 98184 0130 कल गर्न सक्नुहुनेछ. तपाईँले टेलिफोन सम्पर्क गर्दाखेरि पैसा लाग्ने छैन. हाम्रो 24 हेल्प डेस्क तपाईँहरूको लागि जहिले खुल्ला रहेको छ. देश तथा विदेशमा रहनुभएको छ र इन्टरनेटको तपाईँ प्रयोग गर्नुहुन्छ भने हामीलाई आफ्नो समस्या र गुनासो लिएर भाइबर वाट्सएप यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ. र काठमाडौँभित्र हुनुहुन्छ तपाईँलाई पाएक पर्छ र त्यसै गरी तपाईँ देशभित्र हुनुहुन्छ र तपाईँ कुनै कामको सिलसिलामा पाएक पर्छ भने हाम्रो कार्यालय पानी पोखरी काठमाडौँमा आएर प्रत्यक्ष रूपमा आफ्नो समस्या र गुनासो हामी माझ राख्न सक्नुहुनेछ. कार्यक्रम सिधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु. हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन. हामी निरन्तर न्युजमा छौँ. नमस्ते.